नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक अहोदामा रहेका व्यक्तिको वैयक्तिक विवरण सार्वजनिक रहने गरी गोपनीयता सम्बन्धी कानूनमा संशोधनका लागि पहल गरिने भनाई, जनताले सूचनाका रूपमा पाउन सक्ने अवस्था बन्नु आवश्यक रहेको भनाई। झापा र उदयपुर जिल्लाको विभिन्न स्थानहरूबाट लागु औषध ब्राउन सुगर र गाँजासहित पक्राउ, चारजनालाई प्रहरीले पक्राउ। मोरङको विराटनगर महानगरपालिका साथ स्थितमा रहेको कबाडी पसलमा आगलागी हुँदा तीनजनाको मृत्यु, तीनजना घाइते। र लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत बुधबार धरानमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसी बारे जानकारीमूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। के तपाईँलाई कसैले फोन गरी ओटिपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईँलाई कसैले ठगी गरी तपाईँको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित ब्याङ्क अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाइ पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईँले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईँको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईँको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फँसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईँको साथ र माया चाहिन्छ। अब खबर विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक अहोदामा रहेका व्यक्तिको वैयक्तिक विवरण सार्वजनिक रहने गरी गोपनीयता सम्बन्धी कानूनमा संशोधनका लागि पहल गरिने बताएका छन्। राष्ट्रिय सूचना आयोगको आर्थिक वर्ष 2079-80 वार्षिक प्रतिवेदन आज प्रधानमन्त्री निवास बालुवाटारमा ग्रहण गर्दै प्रधानमन्त्री दाहालले सुशासनका लागि सार्वजनिक पदमा रहेका व्यक्तिका व्यक्तिगत विवरण जनताले सूचनाका रूपमा पाउन सक्ने अवस्था बन्नु आवश्यक भएको बताएका छन्। आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले प्रधानमन्त्री दाहाललाई आयोगको आर्थिक वर्ष 2079-80 वार्षिक प्रतिवेदन हस्तान्तरण गर्नुभएको थियो। आयोगका आयुक्त रत्नप्रसाद मैनालीका अनुसार प्रधानमन्त्री दाहालले सूचनाको हक सम्बन्धी कानूनमा आवश्यक संशोधन गरी आयोगलाई स्रोत साधनलाई प्रभावकारी बनाउन आफू सकारात्मक रहेको पनि विश्वास दिलाएका छन्। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा आयुक्तद्वय कमला ओली थापा र मैनाली सहभागी हुनुभएको थियो। आयोगले प्रतिवेदन र सिफारिसबारे आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। धरानमा एयरपोर्ट बनाउने हल्ला 20 वर्ष अघिको हो। एयरपोर्ट त बनेन तर हल्ला भने हुन छाडेको छैन। पछिल्लो समय नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले धरानमा एयरपोर्ट बनाउने कुरालाई उचालेपछि पुनः एयरपोर्ट बन्ने विषयले चर्चा पाएको छ। विनय प्रधानको एक रिपोर्ट। 20 वर्ष अघि अर्थात् 2060 सालमा धरानमा एयरपोर्ट बनाउने शर्तमा धरान वडा नम्बर 17 डाँडा घोपामा यति कर्पोरेटले जग्गा समेत खरिद गरेको तर अपुग जग्गा धरान उपमहानगरपालिकाले उपलब्ध गराउन नसकेपछि विमानस्थल बनाउने कुरा चर्चाको विषय मात्र बनेको थियो। तर पछिल्लो समय पुनः यो चर्चा एकाएक चलेको छ। चर्चाकै बीच एयरपोर्ट सम्भाव्यताबारे स्थलगत अध्ययन गर्न नागरिक उड्डयन प्राधिकरणले गठन गरेको 3 सदस्यीय टोली धरान आएको छ। प्राधिकरणका प्रबन्धक एवं इन्जिनियर नलविक्रम थापाको संयोजकत्वमा गठित टोली धरान आएको हो। टोलीमा रहेका सदस्यहरू वरिष्ठ कानून अधिकृत विमल खनाल र
सीए चार्टर्ड एकाउन्टेन्ट अनिल बस्नेतले धरानसत्र डाँडाघोपामा रहेको एयरपोर्टको जग्गामा पुगेर स्थलगत अध्ययन गर्नुभएको छ। प्राधिकरणले 2067 र 2073 साल गरेर धरानमा दुईपटक एयरपोर्ट सम्भाव्यताको अध्ययन गरेको थियो। पहिलोपटकको अध्ययन ट्विन्टर 17 सिटे विमानको लागि 900 मिटर रनवेको मात्र भएको थियो भने दोस्रो पटकको अध्ययनले एटिआर 42 सिट विमानको लागि पनि अध्ययन गरेको थियो। विगतको र अहिलेको अवस्थाको प्रकृतिलाई अध्ययन गर्न धरान आउनुभएका प्राधिकरणका कानुनी परामर्शदाता एवं अध्ययन टोलीका सदस्य विमल खनालले विगत र अहिलेको अवस्थामा के भिन्नता छ भन्ने कुरालाई अध्ययन गर्नका लागि धरान आएको बताउनुभयो। यहाँ चाहिँ हामीले पहिलाको रिपोर्ट जुन थियो हाम्रो 74 सालको बनाएको ड्रइङ डिजाइन त्यसको र अहिलेको परिस्थिति अनि त्यसपछि अब दुवैको अहिले फेरि मिक्सअप गरेर अब काठमाडौँमा गएर त्यसको त्यस अनुसार टेबल वर्क गरेर के छ परिस्थिति अवस्था त्यही अनुसारको रिपोर्ट पेस गर्छौँ। होइन एयरपोर्ट बन्ने सम्भावना छ कि छैन? होइन अब त्यो सम्भावना भनेको कहीँ नहुने भन्ने कुरा कहीँ पनि छैन। पहिला इच्छा शक्ति सबै संविधान स्थानीय सबै विषय अब स्थानीय सामाजिक परिवेशलाई ले जब आँट्यो भनेर त्यो परिस्थिति सबै कुराहरू चाहिन्छ। पछिल्लो अध्ययन प्रतिवेदनले 42 सिट विमानको लागि 1250 मिटर रनवे समेटेको थियो। उक्त अध्ययन प्रतिवेदन अनुसार एयरपोर्ट निर्माण गर्न कुल 93.25 बिघा जग्गा आवश्यक पर्ने उल्लेख छ। प्राधिकरणले एयरपोर्ट निर्माणको लागि उक्त आवश्यक पर्ने जग्गा निशुल्क उपलब्ध गराउन 2074 साल असार 1 गते धरान उपमहानगरपालिकाले पत्रचार समेत गरेको थियो। अध्ययन टोलीको प्रतीक्षामा रहेका सर्वसाधारणले भने 2 दशक बितिसक्दा विभिन्न राजनीतिक परिवर्तन भइसक्दा पनि एयरपोर्ट बन्ने हल्लाले कहिल्यै नछाडेको बताएका थिए। समय समयमा सम्भाव्यता अध्ययन गर्ने टोली आए पनि परिणाममुखी निष्कर्ष निकाल्न नसकेको उनीहरूको भनाइ छ। एयरपोर्ट निर्माण स्थलको जग्गा अधिकरण हुँदै गएको अवस्थामा अध्ययन टोलीले कस्तो निष्कर्ष निकाल्छ भन्ने उत्सुकतामा आफूहरू रहेको उनीहरूको भनाइ छ। फाइदा के छ? यता हेरेर भन्नु न। हामीहरूलाई त सुविधा चाहिराखेकै छ नि हजुर। अब यहाँ भइदिएदेखि हामीहरूको बालबच्चा यहाँबाट जान्थे सुविधासँग, उताबाट आउँदा सुविधासँग आएर यहाँ आमा बाउकै काखमा आइपुग्थे। अनि हामीहरूलाई त चाहिराखेको बनाउन भनेर यहाँ 18-19 वर्ष भोलि जमिन लिएको। जमिनवाला जुन जसले जमिन दियो त्यो जमिनवालाले एयरपोर्ट बन्न भन्दा दिएको हो। तर त्यति बेला के शर्त गराएको थियो भने एयरपोर्ट बनेर भने जग्गा जसले फिर्ता दिने भन्ने एउटा शर्त थियो। अब अहिले नबन्दाखेरि चाहिँ नबन्ने हो भने हाम्रो जग्गा फिर्ता पाउनु छ भन्ने पुरानो जग्गा धनीहरूको माग छ। अब आम जनतालाई त एयरपोर्ट बनेकै राम्रो नि, बन्नै भन्ने जग्गा पनि दिएकै पनि हो, खरिद गरेकै पनि सरकारले। अब यो राजनीतिक उसले कुनको को आउँदा कसले के नगर्ने के नगर्ने यस्तै यस्तै भएर बाधा विघ्न परेर रहिरहेको। यता धरान उपमहानगरपालिकाका मेयर हर्क राई साम्पाङले धरानमा एयरपोर्ट आवश्यक भएको बताउँदै अध्ययन टोलीले यसबारे विस्तृत जानकारी दिने बताउनुभयो। उहाँले धरानमा एयरपोर्ट बन्ने दावी गर्नुभयो। मैले सकेको काम गर्छु, नसकेको काम पनि म त्यतिकै सकिनँ भने छोड्दिनँ, कोसिस चाहिँ गर्छु। त्यो खालकोमा चाहिँ सकेको त गरि नै हाल्छु, होइन के छ र एकै दिनमा अहिले गर्नुपर्ने अहिले ट्याक टुक गरिहाल्छु। तर नसकेको पनि म छोड सकेँ, मैले सकिनँ छोड्छु भन्ने होइन, कोसिस चाहिँ फेरि लास्ट उसँग होइन लास्ट ब्रेथसम्म गर्छु। र धरानवासीले एउटा एयरपोर्ट पाउनुपर्छ होइन, देट इज अब क्या होइन। पूर्वकै तपाईँको इतिहास हेर्दाखेरि सबभन्दा पुरानो नगरपालिका, सबभन्दा पुरानो सहर, सबभन्दा धेरै नाम चलेको सहर, तर अहिले हेर्दाखेरि फेसिलिटिज नभएको सहर है। त्यसो भएको कारणले गर्दाखेरि एउटा सुविधा हुनु जरुरी छ, धरान ले पाउनुपर्छ। धराने जनताले चाहे भने नि, जो अमेरिकामा बस्नु भएको छ, अहिले युकेमा बस्नु भएको छ, अस्ट्रेलियामा बस्नु भएको छ, जर्मनी, संसारभरि हङकङमा बस्नु भएको छ, उहाँहरूलाई मैले आह्वान गरेँ भने हो। 2060 सालमा मेयर कुमार बहादुर कार्की धरानको नगर प्रमुख हुँदा भएको सम्झौता मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएपछि निर्वाचित भएका जनप्रतिनिधिहरूले समेत एयरपोर्ट बनाउने काममा खासै ध्यान नदिएपछि केही समय अगाडि जग्गा धनीहरूले सम्झौता बमोजिम एयरपोर्ट बन्ने सम्भावना जीर्ण रहेको भन्दै जग्गा फिर्ताको माग गर्दै धरान उपमहानगरपालिकालाई गुहारेका थिए। उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समेत जग्गा फिर्ताको पहल अगाडि सारिसकेको अवस्थामा अहिले फेरि एयरपोर्ट बनाउने कुराको लभिङ गर्दै हिँड्नु भएको छ। एयरपोर्टका लागि यति कर्पोरेटले 34 परिवारको 7 बिघा 14 कट्ठा जग्गा खरिद गरेको भए पनि अहिले यति कर्पोरेसनको नाममा 6 बिघा
18 कट्ठा मात्र उल्लेख भएको र बाँकी जग्गा व्यक्तिको नाममा अर्थात् कुन्दन शमशेर जबराको नाममा भएको स्थानीयको आरोप छ। पटक पटक अध्ययन टोली आउने अनि अध्ययन गर्ने तर विमानस्थल बन्ने प्रवृत्तिप्रति धरानका सर्वसाधारणले यसपटक आएको टोलीले गरेको अध्ययनसँग पनि त्यति विश्वास गरेको भने छैनन्। उपमहानगरपालिकाले विमानस्थललाई चाहिने जग्गा उपलब्ध गराउन नसकेको अवस्थामा आएको यो अध्ययन टोलीले समेत अध्ययन गर्ने अनि फर्कने बाहेक केही गर्न नसकेको धरानेहरूले आकलन गरेका छन्। झापा र उदयपुर जिल्लाको विभिन्न स्थानहरूबाट लागु औषध ब्राउन सुगर र गाँजासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो अपराह झापाको मेचीनगर नगरपालिका 6 लागु औषध नियन्त्रण ब्युरोका काठभेटाबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको शिवसताक्षी नगरपालिका 8 35 वर्षीय चन्द्रबहादुर खड्कालाई शङ्का लागि चेकजाँच गर्दा उनको साथबाट 2 ग्राम 500 मिलिग्राम ब्राउन सुगर फेला परेकाले पक्राउ गरेको जनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 6 इलाका प्रहरी कार्यालय जलजलेबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा लिम्चुङबुङ गाउँपालिका 5 19 वर्षीय रूपेश कार्की 19 वर्षीय निर्पण खत्री र चन्दन प्रसाद घिमिरेलाई 400 ग्राम गाँजासहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको जनाइएको छ। मोरङको विराटनगर महानगरपालिका 7 रहेको कबाडी पसलमा आगलागी हुँदा 3 मृत्यु भएको छ भने 3 घाइते भएका छन्। हिजो दिउँसो 2 सात घुम्ती स्थित कबाडी पसलमा अचानक आगलागी हुँदा विराटनगर 6 40 वर्षीय दीपक मण्डल, 55 वर्षीय सुशीला पासवान र 64 वर्षीय सुनिता कामतको मृत्यु भएको छ। सुशीला पासवानको घटनास्थलमा नै मृत्यु भएको हो भने मण्डलको उपचारको लागि अस्पताल लैजाने क्रममा र सुनिता कामतको कृतिपुर स्थित वर्ण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। आगोमा परी घाइते भएका विराटनगर 58 वर्षीय किशोर पासवान, 60 वर्षीय रीता सरदार र कठहरी गाउँपालिका 30 वर्षीय पिङ्की कामतको कृतिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूलाई नेपाली सेनाको एयर एम्बुलेन्सद्वारा उपचारको लागि लगिएको भने उक्त आगो 6 दमकल, स्थानीयवासी र नेपाल प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको र आगलागीबाट करिब 40 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। लैङ्गिक हिंसा विरुद्ध 16 अभियान अन्तर्गत बुधबार थरानमा एकद्वार सङ्कट अव्यवस्थापन केन्द्र ओसिएमसी बारे जानकारीमूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अखिल नेपाल महिला सङ्घ सुनसरी क्षेत्र नम्बर 1 कमिटीको आयोजनामा सुनसरी उद्योग वाणिज्य सङ्घको हलमा उक्त कार्यक्रम भएको थियो। लैङ्गिक हिंसा पीडित बालबालिका महिला तथा ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य उपचार, कानुनी उपचार, मनोपरामर्श सेवा र पुनर्स्थापना समेतको एकद्वार प्रणालीबाट सेवा दिलाउन सरकारले ओसिएमसी कार्यक्रम लागू गरेको हो। उक्त कार्यक्रम धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालनमा रहेको र सोही कार्यक्रमबारे जानकारी समेत दिने उद्देश्यले अन्तर्क्रिया गरिएको आयोजक कमिटी अध्यक्ष सविता राईले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक अहोदामा रहेका व्यक्तिको वैयक्तिक विवरण सार्वजनिक रहने गरी गोपनीयता सम्बन्धी कानुनमा संशोधनका लागि पहल गरिने भनाई, जनताले सूचनाका रूपमा पाउन सक्ने अवस्था बन्नु आवश्यक रहेको भनाई। झापा र उदयपुर जिल्लाको विभिन्न स्थानहरूबाट लागु औषध ब्राउन सुगर र गाँजासहित पक्राउ, 4 प्रहरीले पक्राउ। मोरङको विराटनगर महानगरपालिका 7 स्थितमा रहेको कबाडी पसलमा आगलागी हुँदा 3 मृत्यु, 3 घाइते। र लैङ्गिक हिंसा विरुद्ध 16 अभियान अन्तर्गत बुधबार थरानमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसीबारे जानकारीमूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।